नमस्कार, रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी। दर्शकबिन, आज हामी एक फरक कुराकानीका साथ उपस्थित भएका छौँ। आज भ्यालेन्टाइन डे पनि हो, त्यसैले आज हामी नेपाली कला क्षेत्रका एक चर्चित जोडीलाई यहाँहरू समक्ष कुराकानीका लागि ल्याएका छौँ। उहाँहरू हुनुहुन्छ चर्चित सङ्गीतकार अर्जुन पोखरेल र गायिका दुर्गा खरेल। उहाँले हालै केही समय अगाडि मात्र विवाह गर्नुभएको हो। लामो समय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नुभएका उहाँ जोडीलाई आज हामी हाम्रो टिभीमा स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हालसालै विवाह गर्नुभयो, कस्तो चल्दैछ विवाह जोडी? अब विवाह गरिसकेपछि जीवनको रफ्तार भनौँ अथवा जिन्दगीको यात्रा अलिक सहज र सरल हुँदो रहेछ। हुन त जिम्मेवारी चाहिँ थपिन्छ, तर आफूलाई समयमा कहाँ के काम गर्ने र समयमा घर कतिखेर पुग्ने, कतिखेर निस्किने, खाने के, हरेक कुराहरू अलिक अनुशासित भइदो रहेछ। दुर्गाजीलाई कस्तो लागिरहेको छ विवाह? उहाँले भने जस्तै अलिकति कस्तो भने पहिला अब एक्लै हुँदाखेरि होइन हिँडुल गर्न पनि अलिकति अप्ठ्यारो हुन्थ्यो भने अहिले सहज भएको छ। काहीँ जान ओर्नलाई सजिलो हुन्छ होइन, किनमेलको लागि अनि कुराहरू पनि सेयर गर्न पाइन्छ होइन, दुःख सुख कुराहरू भयो अनि रमाइलो हुन्छ। रमाइलोसँग जीवन बितिरहेको छ, एकदम रमाइलोसँग। विवाह भएको लगभग 4-5 महिना? 7 महिना। 7 महिना भयो हजुर। झगडा भएको छ कि छैन? जहाँ प्रेम त्यहाँ झगडा भन्छ नि। झगडा त हुन्छ, त्यो अब कस्तो हुन्छ भने शान्तिनो कुराहरूमा झगडा हुन्छ। कस्तो उनी उनको मुडमा उनी हुन्छन्, त्यो मुड मैले सहजै नबुझ्न सक्छु। अब म पनि आफ्नो मुडमा हुन्छु, कामको प्रेसरको आफ्नै किसिमको मुडमा हुन्छु, त्यो उनले नबुझ्न सक्छ। तर झगडा भन्दा ठुलो होइन, त्यस्तो पनि हुँदैन, अलिअलि सामान्य कुराहरूमा त्यस्तो हुन्छ। त्यो चिज भएन भने फेरि उयो आगो नठोसी बल्दैन भने जस्तो होइन, जीवनमा पनि हल्का फुल्का झगडा भएन भने चल्दैन। तर झगडा हुँदा चाहिँ पहिला कम्प्रोमाइज कसले गर्छ, माफी कसले माग्छ? उहाँले नै भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ। म अलिक टाइम लाग्छ मलाई, अलिक जिद्दी हुन्छ। तर जिद्दी भन्नाले कस्तो छु भने मलाई चाहिँ अलिकति म खासै रिसाउँदिनँ, खुसी नै हुने मान्छे हो होइन, तर कुरा पनि बुझ्छु। तर कहिले काहीँ आफूले भने जस्तो अलिकति भएन भने मात्रै हो, नभए त खासै म त्यस्तो छुइनँ। अनि टाइम लाग्छ मलाई ऊ गर्नलाई चाहिँ, तर म त्यस्तो साह्रो रिसाएर चाहिँ एकदमै त्यस्तो भएर चाहिँ घरै बिग्रिने गरी चाहिँ दुईजनाको सम्बन्ध बिग्रिने गरी चाहिँ रिसाउँदिनँ। तपाईँलाई फकाउन चाहिँ के विशेष मनपर्छ क्या? यस्तो पहिला त म अलिक सफ्ट टाइपको हुन त उनी म त सफ्ट छिन् होइन। म चाहिँ के हुन्छ भने कोही मान्छेसँग म लामो समयसम्म नबोली बस्न सक्दिनँ अथवा रिसाएर बस्न सक्दिनँ होइन। अनि फेरि जोसँग जीवन कटाउन आइरहेछ होइन, कहिलेकाहीँ म झडङ्ग तात्दाखेरि म रिसाएँ होला, उनी एकछिन बोलिन्न होला कि म फिल गर्छु कि मेरो गल्ती भइरहेछ। त्यो भएपछि मलाई फेरि फकाएर बस्दाखेरिको वातावरणमा अर्कै मजा पाउँछु, अर्कै मिठास पाउँछु। त्यो हिसाबले म चाहिँ 10 मिनटभन्दा बढी यिनीसँग मैले नबोली बसेकै छैन होला, 10 मिनट बोलाउँछु नि। जस्तो कति समयको प्रेमलाई चाहिँ विवाहमा परिणत गर्नुभयो? त्यस्तो धेरै पनि होइन है, चिन्जान चाहिँ हाम्रो पुरानो हो होइन, मतलब एउटै इन्स्टिच्युटमा हामीले लामो समय काम गरेका छौँ। कतिले लामो समयसम्म प्रेममा हो भन्ने अर्थमा पनि भन्नुहुन्छ, त्यसमा फेरि हामीले होइन पनि किन भन्दैनौँ भन्ने, अब बिहेमा परिणत भएको छ अब हो भन्दा पनि भयो त्यसलाई। तर जुन किसिमको हाम्रो मतलब एउटा बिहेको लागि डिसिजन लिँदा थियौँ र त्योभन्दा अगाडि चाहिँ हामी 9-10 महिना अगाडि सँगै हिँड्ने गऱ्यौँ होइन, सँगै किनमेल यताउति जब डिसिजन भयो अनि चाहिँ सँगै हेन्डल गर्न थाल्यौँ। पक्का भएपछि चाहिँ मेरै मान्छे हो, पक्का भएपछि अनि मात्रै भनौँ न एउटा लभ जस्तो भनौँ न, सँगै त्यस्तो भयो। कसले प्रस्ताव गरे बिहाको प्रस्ताव अथवा लभको प्रस्ताव कसले गरे तपाईँहरूले? उहाँले त अगाडि हुनुहुँदो रहेछ प्रेम। हो मतलब मनमा लागेको कुरा म भनिदिइहाल्छु, म अगाडि उहाँलाई प्रस्ताव गर्नु, उहाँको रियाक्सन चाहिँ कस्तो पाउनु लाग्यो? होइन, पहिला सुरुमा त मैले प्रेम प्रस्तावको कुरा गर्दा चाहिँ उनले त्यो कुरालाई पनि केही टाइम सोचेरै उनले एन्सर दिइन् होइन, र बिहेको कुरालाई पनि उनले केही टाइम सोचेर यसरी जाने भन्ने किसिमले चाहिँ उसले डिसिजन गरे। यसको मतलब के हो भने बिहे गर्दिनँ भन्ने अर्थमा चाहिँ होइन कि कसरी जाने, कुन किसिमले कसरी प्लानिङ गर्ने भन्ने कुरा चाहिँ भएको थियो। जस्तो उहाँले तपाईँलाई प्रेम प्रस्ताव राख्दाखेरि तपाईँको मनमा पनि उहाँप्रति त्यही फिलिङ थियो कि थिएन? मलाई यस्तो थियो, उहाँ चाहिँ अब राम्रो मान्छे होइन, उहाँले अब राम्रो राम्रो मान्छेलाई त जसले पनि त अब मन पराउँछ नि त,
अब त्यो त हरेक केटीलाई हुन्छ, तर मैले त्यस्तो उहाँलाई नै पाउनुपर्छ भन्ने थिएँ नि। एउटा राम्रो साथीको रूपमा चाहिँ उहाँलाई पहिलेदेखि हेरिरहेको थिएँ मैले, होइन, हामी थियौँ पनि साथीको रूपमा। तर अब यस्तो राम्रो हस्बेन्ड पाउँदा त अब कुन चाहिँ केटीलाई चाहिँ मन नपर्ला, होइन, अब सबै कुरा मिलेको हुन्छ नि। आफूलाई सबैभन्दा ठुलो कुरा त अब आफूलाई बुझ्न सक्ने मान्छे, यही फिल्डको मान्छे पऱ्यो, होइन, अनि त्यो कुराले गर्दा नि मलाई चाहिँ एकदमै भनौँ न त्यो सहज भयो, राम्रो लाग्यो। अहिले चाहिँ विवाहित जोडी हुनुहुन्छ, होइन, पहिलो भेट याद छ तपाईँहरूलाई, कहाँ भएको थियो दुवैजनाको पहिलो भेट? चाहिँ अनुरागमै हो, मलाई त्यो साल चाहिँ मलाई याद छैन, होइन। हाम्रो रामसिटोला सर हुनुहुन्छ, हामीलाई पनि पढाउनु भएको सर, हामी अनुरागमा सँगै काम गर्छौँ, अनि दुर्गाको मामा पर्नु हुन्छ, मामा मैले नजिकको नाता हुनुहुन्छ उहाँ, अनि राम सरले चाहिँ राम्रो गाउने मेरो भान्जी हुनुहुन्छ, कहाँ अर्को इन्स्टिच्युटमा पठाउनु भएको छ, यहाँ आउँदै हुन्छ भनेपछि नि त्यतिखेर राम सर म श्याम सर पनि हुनुहुन्थ्यो, अनि गीत गाएर पहिला ट्रायल जस्तो कस्तो छ त भोकल चेक भनेर सरहरूले हेर्दाखेरि त्यो बेला म पनि भर्खर मतलब मेरो दुई तिन वर्ष भएको थियो म्युजिक अध्ययन गरेको, त्यतिखेर चाहिँ सुन्दाखेरि चाहिँ राम्रो भोइस भएको मान्छे साह्रै राम्रो रहेछ भन्ने हिसाबले त्यहीँ देखा हो, होइन, त्यहाँ देखा हो। अनि इन्स्टिच्युटमा चाहिँ म त्यतिखेर त्यहाँको स्टाफ पनि भइसकेको थिएँ, होइन, म पढाउँथेँ पनि, अनि दुर्गाको क्लास चाहिँ राम सर र श्याम सरले लिनुहुन्थ्यो, त्यहाँ देखिया देख्न चाहिँ त्यहाँ देखिया हो फर्स्ट भेट चाहिँ। अब यसको मतलब के भने त्योदेखि आजसम्मको यात्रामा चाहिँ बे हुन्छ यो मान्छे नै मेरो हो भन्ने पहिलो नजरमा भाचे होइन, फेरि त्यस्तो होइन, तर अब त्यो जुरियो भनौँ न त्यो भगवान्ले पठाएको रहेछन् कि क्या हो, होइन, त्यस्तो हुन्छ नि त। तपाईँले नोटिस गर्नुभएको थियो कसरी जानुभएको थियो उहाँ पुग्नु भएको? म त उहाँ हुनुहुन्छ भने मलाई त्यस्तो थाहा थिएन, सिर्फ यति थाहा थियो राम सिटौला सर चाहिँ अनुरागमा टिचर हुनुहुन्छ, अनि राम मामाले चाहिँ उहाँको दिदी हुनुहुन्छ झापामै, अनि तिमी त्यहाँ जाउँ न दुर्गा मामाकोमै त्यहाँ अनुराग छ नि त त्यहीँ जाउँ त्यहीँ राम्रो हुन्छ तिमीलाई भनेर भन्नुभएको थियो। अनि म त्यस भनेको कुरा पनि धेरै पछि नै गएको, म 6-7 महिना पछि गएर चाहिँ अनि राम मामाकोमै सिकेको, तर उहाँ हुनुहुन्छ भने मलाई त्यस्तो थाहा थिएन, म त एउटा क्लास लिन त गएको नि, तर अब भनौँ न त्यही सिकिरहँदा अनि उहाँसँग पनि भेट भयो, उहाँ त्यहीँ हुनुहुन्छ रहेछ, त्यसरी नै भयो कि चिन्जान भएको, त्यति बोल्दिनँ थियो, पछि मात्रै हो नोटिस गरेको, त्यस्तो बोल्ने त्यस्तो थिएन, सिर्फ एउटा भनौँ न अब त्यहीँ सबैजना एउटा ग्रुप फ्यामिलीको हिसाबले चाहिँ त्यही हिसाबले हेरिन्थ्यो बोलिन्थ्यो, तर अब जुरेको भन्नुपर्छ त्यो। अरुण सरलाई चाहिँ कहिले लाग्यो अब दुर्गा नै जीवनसाथी मेरो लागि ठिक हो भनेर, कसरी लाग्यो कहिले गर्नु? मलाई चाहिँ पहिला चाहिँ अब जस्तै मतलब सङ्गत गर्दै गइसकेपछि धेरै कुरा थाहा हुन्छ मान्छेको, उनको बानी व्यवहारदेखि लिएर होइन उनको जीवनशैली र उनको जुन किसिमको अलिकति इनोसेन्ट देखिसकेपछि म आफूलाई के हो भने म आफू फेरि कस्तो पात्र चाहिँ हो भने म आफू स्वाभिमानी पात्र पनि हो र उनी पनि स्वाभिमानी छिन् कि त्यो नेचर पनि मिल्ने, अनि मेरो जीवन बिहे भनेको लामो समयसम्म सँगै हिँड्ने एउटा सहकार्य हो, होइन, हुन त त्यसमा कति कम्प्रोमाइज पनि हुन्छ होला, त्यो सहकार्य चाहिँ मलाई सबभन्दा सहज कसरी हुन्छ भनेर मेरो दिमागले नै मलाई क्वेसन राख्दाखेरि चाहिँ सबभन्दा सहज चाहिँ दुर्गा हुन्छ भनेर मेरो दिमागले एन्सर गरिसकेपछि चाहिँ मैले बिहे प्रस्ताव राखेँ, मैले अनि यो मान्छे नै मेरो लागि बेस्ट हो। तपाईँको पहिलो प्रस्तावै स्वीकार गर्नुभयो, काम पनि त सँगै गर्नुभयो भने पहिलोचोटि काम चाहिँ कहिले गर्नुभएको थियो? काम त नेपाली तारा भएपछि मैले एल्बम निकालेको थिएँ होइन, अनि उहाँले नै गर्नुभएको थियो, 2-3 गीतहरू उहाँलाई दिएको थिएँ मैले राम सरलाई, किन अब घरभित्रै नै हुनुहुन्छ राम्रो सङ्गीतकारहरू राम्रो गीत लेख्नुहुन्छ भने पहिलो प्राथमिकता अब दिनुपर्छ भन्ने लाग्यो मलाई, अनि मैले उहाँहरूलाई नै दिएको थिएँ होइन, उहाँले मेरो 2-3 गर्नुभएको थियो पछि, अनि राम्रो भयो, अनि मैले दिलमायामा राजु गिरी दाईको उहाँले चाहिँ मलाई अनि पहिलो चलचित्र मेरो छुट्छ कि साथ टुट्छ कि ना त उहाँकै सङ्गीतमा मैले गाएको एकदम चर्चित पनि भयो, राम्रो भयो, हजुर, एउटा रेकर्ड पनि बनाएको थियो, हजुर, एकदम। त्यसपछि सँगै हुनुहुन्छ कति जति काम गर्नुभयो उहाँसँग? प्राय त उहाँकै सङ्गीतमा गरिरहेको छु होइन धेरै, तर अब मैले अब महेश खड्का दाईले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ यो क्षेत्रमा, सुरेश अधिकारी दाई होइन सबैजनाको छ, तर विशेष उहाँको योगदान पनि धेरै छ। जस्तो काम गर्ने सिलसिलामा त्यस्तो प्रेम महसुस चाहिँ भएन पहिला? त्यस्तो फिलिङ नै हुँदैन थियो मलाई सुरुमा,
चाहिँ कस्तो भने अब एउटा भनौँ न साथी जस्तो अब त्यस्तो मलाई त्यस्तो फिलिङ कहिले भएन किनभने मलाई म्युजिक क्षेत्रमै केही गर्नुपर्छ होइन राम्रो गर्न आँकी हो म घरबाट निक्लेको एउटा छोरी भोलिको दिनमा केही नराम्रो भयो भने मलाई नराम्रो हुन्छ नि त अनि म दुःख गर्दै आएको थिएँ अनि त्यस्तो मलाई फिलिङ थिएन मलाई जहिले पनि एउटा राम्रो गायिका र मिडियामा कसरी हुन्छ मलाई चिनिनु थियो अनि त्यसरी नै म मेहनत गर्दै गएको थिएँ अनि उहाँसँग भेट भयो उहाँले पनि मलाई धेरै सहयोग गर्नुभयो त्यसरी नै हो उहाँले गाइड पनि राम्रै गर्नु गाइड उहाँले धेरै गाइड गरिदिनु भएको छ मलाई यो क्षेत्रमा धेरै नै सरलाई चाहिँ कस्तो लाग्यो उहाँ अर्जुनजीलाई चाहिँ दुर्गाजीलाई अब होइन जीवनसाथी नै रोज्नुपर्छ भन्ने चाहिँ अब जति बेला प्रस्ताव राख्नुभयो नि होइन त्योभन्दा अगाडि कहिले फिलिङ भएको थियो कि थिएन त्योभन्दा अगाडि बिस्तारै नोटिस गरिरहनु भएको थियो तपाईँले त्यो नभइकन एकैचोटि आजको भोलि म बिहे प्रस्ताव राख्छु भन्ने त हुनै सक्दैन होइन आजको भोलि म राख्छु भन्नको लागि त मेरो कि अरू धेरै मान्छेहरू थिए अप्सन बन्द भएर राख्या भन्ने अर्थ होला होइन त्योभन्दा अगाडि फिल नभइकन त एउटा पोइन्टमा के हुन्छ फिल हुन्छ त्यसपछि उनको उसको बारेमा सोच्दै गइन्छ अनि फाइनल्ली अब चाहिँ म डिसिजनमा पुगेँ अब बिहेको प्रस्ताव राख्छु भन्नेमा पुगे त हो नि त्योभन्दा अगाडि फिल यसको मतलब के हो नि अलिक पहिलेदेखि छु दिलमायाको पालादेखि नै गीत सिकाउँदादेखि नै चाहिँ म उनलाई प्रेम प्रस्ताव राख्छु उनीसँग म लभ गर्छु भन्ने चाहिँ दिमागमा थिएँ जति बेला आयो त्यति बेला त किनकि उनी लगायत हाम्रो अनुरागमा 75-110-15 दिनमा रनिङ हुन्थे स्टुडेन्टहरू त्यही स्टुडेन्टहरू म पनि धेरै स्टुडेन्ट 7 क्लास त मैले पढाउँथेँ होइन सबै मान्छे आउँदाखेरि म चाहिँ के हो भने फाइनल्ली भोइस टोन कस्तो छ उसको गायकी कस्तो त्यो अनुसार मैले गाइड गर्थेन कि सबैलाई नै गाइड गर्थेँ जसरी दुर्गालाई पनि गरेँ मैले जस सबैलाई नै त्यो गाइड गर्थेँ त्यो गर्ने क्रममा चाहिँ धेरै मान्छेबाट मेरो नजरमा अथवा आफ्नो फिल्डको भित्र अथवा बाहिरको धेरै मान्छेबाट मेरो नजरमा सबभन्दा बेस्ट चाहिँ ऊ हो भन्ने चाहिँ मलाई हुँदै गइसकिनँ मैले प्रस्ताव राखेँ जस्तो कामको बाहेक अघिपछि अन्य समयमा कुराकानी हुन्थ्यो कि हुन्थेन फोनमा जस्तो आज तपाईँहरू कामको सिलसिलामा जोडिनु भएको कस्तो भयो भने मेरो नेचर एकदम घुम्न गइरहने पनि थिएन फिल्म हेर्न गइरहने भन्ने पनि थिएन अनि उनको नेचर पनि अब उनी चाहिँ एकदम सफ्ट थिइन् अब उनले हामीलाई घुम्न जाउँ है भनेर नि उनले नि भनिन् यो अनुरागको प्रोग्राम अवार्ड फङ्सन अनुराग हामीलाई अनुरागको निम्त आउँथ्यो जान्थ्यौँ अनुरागको पिकनिकहरूमा जान्थ्यौँ होइन भने त्योभन्दा बाहेक चाहिँ घुम्न जाने भनेर खास भइयो गीतहरू नै सुनिन्थ्यो उहाँको जस्तो फोनमा चाहिँ कुरा हुन्थ्यो होला फोनमा पनि त्यति लामो कुरा हुन्थेन अनुरागमै हुन्थेँ म होइन अनि उहाँ पनि काममा हुनुहुन्थ्यो सबैजना अब सबैजना राम सरको पनि उहाँको पनि गीतहरू सुन्थेँ म कस्तो छ भन्दाखेरि आहा कस्तो राम्रो छ भन्ने थिएँ मै हुन्थेँ पहिला कस्तो हुन्थ्यो नि अब तपाईँलाई जोडौँ बिहान हामी 6 पढाउनु जान्थ्यौँ उनी 10:30-11 आइपुग्थ्यौँ उनी 5 घर गइसकेपछि नै हामी 7 अनुरागमा हुन्थ्यौँ पढाउँथ्यौँ त्यो क्रममा के हुन्थ्यो भने विद्यार्थीहरू आउँथ्यो कसको गीत कस्तो के होइन सङ्गीत कसरी गर्ने कसले के पढाउने त्यो बारेमा हुँदा भइरहने भएर दिउँसो त अनुरागमै भेट हुन्थ्यो अनि त्यसपछि फेरि 7 घर आएपछि चाहिँ फेरि फोनमा कुरा गर्नुपर्ने आवश्यकता खास देखिँदैन कि भोलिपल्ट फेरि 5-7 समय भइन्थ्यो नि त त्यस्तो हुन्थ्यो जस्तो अब विवाह अगाडि प्रेमका कुरा चाहिँ भयो कि भयो नि त जस्तो जति बेला विवाहको निर्णय गर्नुभयो त्यसपछि फोनमा कुरा हुन्थ्यो कि हुन्थेन त्यति बेला त हुन्थ्यो अनि गाडीमा पनि अब सँगै हिँड्थ्यौँ होइन तर हाम्रो कस्तो बिहा नहुँदा पनि कस्तो हामी चाहिँ फ्यामिली टाइपको थियौँ कि उहाँले किन्दा ओर्दाखेरि सबै अब त्यो भनौँ न अब सबै मलाई थाहा हुन्थ्यो मैले पनि कति कुराहरू घर आए यसो कुराहरू गर्थेँ उहाँले पनि गर्नुहुन्थ्यो होइन त्यो एक प्रकारको ऊ थियो कि त्यो एकदम राम्रो थियो क्या त्यो नराम्रो होइन एउटा हुन्छ नि साथीको रूपमा सेयर गर्ने मान्छे हुन्छ नि घर आएसी त्यस्तो चाहिँ थियो उहाँको पनि थियो मेरो पनि थियो त्यो जुर्यो हामीमा होइन त्यो सबै कुरा मिलेको हो जस्तो लाग्छ मलाई अनि पछि चाहिँ बिहा के भन्छ बिहा हुने फिक्स भएपछि चाहिँ अनि फोनमा कुरा हुन्थ्यो अब घुम्न भन्दा पनि अब किनमेल गर्नलाई बिहाको भनेर सामानहरू पनि हामी दुईजनाले नै सबै लकडाउन थियो हरेक चिजहरू हामीले सबै आफैले म्यानेज गरे हो दुईजनाले नै उताबाट पनि यताबाट पनि दुईजनै सँगै गएको हो हरेक किनमेल गर्न उहाँको लागि मेरो लागि होइन अनि त्यसरी चाहिँ हामीले गरेको हौ अनि पछि चाहिँ गयौँ हामी यताउति पछि डेटिङ जानुभयो डेटिङ भन्नाले त्यस्तो पनि हुँदैन थियो है तलै समुदायकोमा हुन्थ्यौँ कहिले चिया खाना त्यस्तो फिलिङै आउँदैन थियो हामीलाई अलि साधारण किसिमले नै रमाउँछौँ होइन अब हाम्रो खाजा कहाँ त हो नि अब हामीलाई हाम्रै अफिसको मुनि एस्केपुर समुदायको त्यही हो रमाइलो फिल्म हेर्न त खोइ अहिलेसम्म पनि हामी बिहा भएर गएको पनि छैनौँ काहीँ नि तर पनि
त्यस्तो हुन्छ नि यही ठाउँ भनेर चाहिँ गएको छैन है त्यो बुढा नीलकण्ठ त्यही पुतली सडक चाहिँ गएको छौँ अब जाने भनेर चाहिँ यो जाडो जाओस् न भनेर किनभने अब जानु पऱ्यो नि त्यसो घुम्नलाई र अब अहिले चाहिँ के छ भने कोरोना माल पनि खुल्यो कोरोनाको प्रभाव अलिक कमै छ नेपालमा चाहिँ अब हामी जाने मुड बनाउँदैछौँ हामी जान्छौँ 15-20 जस्तो कोही साथीहरूले सुझाएको अथवा तिमीहरूको जोडी मिल्छ अब तिमीहरू दुईजना विवाह गर भनेर त्यस्तो अवस्था केही थियो कि त्यस्तो थियो यो चाहिँ कस्तो हुन्छ भने साथीहरूले उनीसँग बे गर जोडी सुहाउँछ भनेर केही साथीहरूले त भन्थे होइन भन्थे मलाई पनि गेस हुन्छ नि अचम्म लाग्थ्यो किनभने सँगै काम गरेपछि हरेक मान्छेलाई भन्छन् क्या त्यो नहुँदा पनि होइन भए पनि नभए पनि त्यो मान्छेको त मान्छे त हो आखिर सोच आइहाल्छ होइन त्यसलाई ठुलो रूप लिन्न म मनमा राम्रो छ भने त्यो जहिले राम्रो हुन्छ होइन अनि त्यो चाहिँ हुन्थ्यो तर कतिजनाले मलाई भन्नुहुन्थ्यो कि तिमीहरूको अर्जुन सरसँग त भयो भने कस्तो राम्रो जोडी थियो एउटै नेचर छ कस्तो मिलेको देखिन्छ भन्थे अनि त्यो त अब भविष्यमा हुने कुरा के कस्तो हुन्छ तर हामी चाहिँ राम्रो साथी उहाँले जसलाई गरे पनि उहाँसँग पाउने मान्छे पनि राम्रो हो र मलाई जसले लगे पनि त्यो मान्छे पनि एकदम लक्की हुन्छ किन भने म अरूभन्दा अलिक फरकै छु नि त सिम्पल छु भन्ने चाहिँ मलाई मनमा थियो है त्यो चाहिँ त्यस्तो म आफूलाई पनि त चाहन्छु नि भन्दा पनि म आफू पनि राम्रो छु भन्ने चाहिँ लाग्छ आफूलाई अर्जुन सरलाई चाहिँ भन्ने गरेका थिएँ तिमी साथीहरूले भन्थ्यो मलाई मैले भनिहालेँ अघि पनि के अरे तिमीहरूको जोडी सुहाउँछ तिम्रो एकअर्कालाई सपोर्ट गर्ने पनि छौ तिमीहरूको नेचर मिल्छ अनि तिमीहरू खास सो अफ त्यति गर्दैनौ जसरी जिरहेको छौ त्यो चाहिँ तिमीहरूको मिल्छ भन्थे साथीहरूले नि मैले भन्थेँ अब हाम्रो अब आजसम्म खास त्यस्तो छैन होइन अनि अब भोलिको दिनमा हुनु पनि सक्छ नहुनु पनि सक्छ भनेको थियौँ सायद साथीहरू सबैको त्यो शुभेच्छा यो अवस्था आएको पनि हुन्छ जस्तो साथीको रूपमा गिफ्ट आदान प्रदान चाहिँ हुन्थ्यो होला खास त्यस्तो पनि भएन त्यस्तो दिनु नै भएको छ त्यस्तो धेरै त्यो बेला दिनु नै भएको छैन अहिले त दिएको छु त्यति बेला त उनी भएन नि त दिने कुरा पनि भएन तर हुन्छ नि त्यस्तो दिने उन्ने थिएन हो कम्पोजै सुन्ने हो म त खास उहाँको त यसो हेऱ्यो सुने राम्रो लाग्यो गीत शब्दहरू पनि कति राम्रो लाग्थ्यो भने त त्यस्तो दिने अहिले त दिनुहुन्छ म पनि दिन्छु होइन त्यस्तो केही पर्यो बर्थडेहरू भयो भने यस्तो दिन्छु अनि रमाइलो हामीलाई एकछिन रमाइलो भने एउटा कफीले पनि हामीलाई दुईजना एउटा कफीले पनि पुग्छ हामीलाई धेरै चाहिँदैन हामीलाई खानेकुरा पनि जस हामी सानो कुनामा पनि रमाउने मान्छे जस अहिलेसम्म राम्रो छ विवाहपछि उहाँले मलाई मलाई फुल्ली चेन्ज गरिदिनु भएको छ पहिला पनि थियो अनि मलाई फुल्ली चेन्ज गरिदिनु भयो अनि त्यसपछि दिनुहुन्छ फुल्ली नै किन पुग्यो तपाईँ होइन यस्तो हो जस्तै के छ भने उनले त्यो फुल्ली यस्तो यस्तो लाउँछु भनिरहेको थियो त्यही भएर त्यो सौन्दर्यसँग पनि जोडिएको मनपर्छ कस्तो हुँदो रहेछ भने केटी छोरी मान्छेको भनौँ अब अलिकति त्यो गरगहना अनि मेकअप यो कपडाहरूको काममा अलिक फेरि फेरि एउटा कुरा भनिहालेँ यस्तो छ क्या जस्तै अब उहाँले मलाई किनिदिनु भयो होइन अब जस्तो पैसा पुगेन भने म पनि थप्छु हामी मिलिजुली चाहिँ एकदम गर्छौँ क्या त्यो चाहिँ जस्तै मैले नि उहाँलाई पुरै पैसामा किन्नुपर्छ भन्ने छैन उहाँले पनि उहाँले चाहिँ मलाई दिँदा मेरो उहाँकै पैसामा पुरै किन्नुपर्ने छैन उहाँको आधी पैसा छ भने पुगेन भने मेरो पैसा निकालेर त्यसरी हामी चलाउँछौँ एउटै पनि भयो नि त एउटै भयो होइन त्यो भएको कारण तर त्यस्तो हुँदैन हामीमा चाहिँ त्यो मिलेको छ है अहिलेसम्म चाहिँ तपाईँले उपहार चाहिँ के पाउनुभयो उहाँबाट पहिलो यस्तो छ कस्तो हुन्छ नि उपहार भनेर अब उनलाई चाहिने ड्रेसअप मैले किनिदिइरहेको छु भने मलाई उसले किनिदिन्छ होइन अब ल तिमीलाई यो गिफ्ट भन्ने भन्दा नि मलाई चाहिएको चिज उसले किनिदिइसकेपछि त्यही मेरो लागि गिफ्ट भयो अब उनलाई चाहिएको चिज चाहिँ मैले किनिदिइरहेको हुन्छु उनलाई के कपडा चाहिन्छ त्यो सपिङ जाँदा एकअर्कालाई रोजिन्छ आफ्नो चाहिएको सामानहरू किन्यो अनि आयो त्यही छ अब विवाहपछि पहिलो भ्यालेन्टाइन मनाउँदै हुनुहुन्छ हो साँच्ची केही नयाँ सोच बनाउनु भएको छ कि मैले उनलाई अघि नै भनेको थिएँ अब यो हिजो अस्ति 3 दिनसम्म सुटिङमा थियौँ हामी भ्यालेन्टाइन अब कुरा मात्रै हो कि सर अब हेरौँ भन्दैछ पत्याउन चाहिँ नपत्याउँ त्यही दिन चाहिँ थाहा हुन्छ भन्छु म चाहिँ जे पनि भाइको गीत रिलिज छ 14 15 फेब्रुअरीमा 14 चाहिँ भ्यालेन्टाइन छ अनि मलाई 14 चाहिँ
त्यो टाइट सेड्युल भयो नि तर बिजी हुनुहुन्छ कतै लान्छु है भनेको छु हामी जान्छौँ कतै भन्नुभएको छ अब तर म चाहिँ त्यो दिन मात्रै आश गर्छु है त्यो ठ्याक्क अहिले चाहिँ ओहो भनेर म खुसीले गदगद हुन्न किनभने कति फेल पनि हुन्छ के त्यही भएर त्यो दिनलाई मात्रै सम्झिने हो क्या लगेको दिन चाहिँ ए भन्ने हुन्छ क्या कतै लान्छु भनेर नलागेको दिन पनि छ र त्यस्तो टाइम हुँदैन होइन अब टाइम नभएपछि मैले पनि जिद्दी गर्नु भएन किनभने हामीले म्युजिकबाटै गर्ने हो अरे कुराहरू पैसाहरू हाम्रो सबै त्यहीबाट चलेको छ होइन त्यो हाम्रो लागि पूजा हो नि त काम पहिला हो अरू कुरा त आउँछ त्यही पनि कहिलेकाहीँ चाहिँ त्यस्तो भनेको नहुँदा चाहिँ अलिक मन कता कता आउँछ कि केटी मान्छे हो नि लिएर पनि गएको छु त्यसले समायोजन गर्छ नि त कहिले के भनेर नि लगाएको छैन र कहिले के नभनेर नि लग्छौँ क्या त्यसले समायोजन गर्छ जस्तो अब काम पनि त सँगै गर्दै हुन्छ कि नयाँ काम आउँदैछ कि तपाईँहरूसँग सहकारीमा तिनवटा गीतको काम भइरहेछ ए भने पर्सि हाम्रो त्यो छोदिनमा जाली रुमाल रिलिज भइसकेपछि चाहिँ रिलिज हुने चाहिँ उनको गीत छ त्यो अडियोको काम अहिले भइरहेछ किनकि कम्पनीबाट काम गर्दाखेरि कम्पनीको एउटा मार्केटिङ पोलिसी हुन्छ त्यो अनुसार चाहिँ प्लानिङ गरेर काम गरिरहेको छ अब लगभग एक महिनाको हारिमा अर्को गीत रिलिज हतार किन गरौँ होइन ढिलो ढिलो मेरो त आखिर ढिलै हुन्छ तर राम्रो निकालौँ भन्ने लाग्छ अझ काम गर्न अझ सजिलो पनि भयो होला सजिलो हुन्छ सजिलो त पहिला पनि सजिलो थियो जुनसुकै बेला पनि सल्लाह गर्नु पाइन्छ अब अहिले त पहिला त सँगै हिँड्दा पनि के भन्लान् कि भन्ने त एउटा छोरी मान्छे भोलिको दिनमा अरूसँग उहाँसँग भए पनि नभए पनि के थाहा नि भोलि त मैले बिहा गर्नुपर्छ त्यो हुँदा चाहिँ अलिकति छोरी मान्छेहरूलाई गाह्रो चाहिँ हुन्छ है भन्ने चाहिँ थियो तर बिहा भएपछि त्यो चाहिँ सजिलो हुन्छ हरेक छोरी मान्छेलाई त्यो चाहिँ सजिलो हुन्छ सँगै भयो नि त अब जे गरे पनि भयो होइन त्यो चाहिँ जति सहज भएको छ अब देश विदेशको कार्यक्रम पनि सँगै हुन्छ अब चाहिँ जस्तो यो कोरोनापछि अलिअलि माहौल बन्दैछ त्यसपछि हामी सँगै हुन त हामी पहिला हनुमुन पनि स्विजरल्यान्ड र लन्डन दुई ठाउँमा हाम्रो साथीहरूले हामीलाई निमन्त्रणा गर्नुभएको थियो अहिले पनि अब चाहिँ फ्लाइट खुल्या छ अब चाहिँ विचार गर्नुहोस् भन्नुभएको छ जाने भने अब के हुन्छ हेरौँ जुनै पर्छ कार्यक्रम पनि हुने भयो घुम्नु पनि पाइने भयो दुईवटा काम एकैचोटि अब यहाँहरूको हनुमुनै भएको छैन भने चाहिँ बच्चाको प्लानिङ त कुरै भएन बच्चा त अब खै अब बिस्तारै हुन्छ सोच चाहिँ छ बिस्तारै हुन्छ तर ढिलो गरे पनि चाडो गरे पनि आखिर एक दिन त छोरी मान्छेलाई जिम्मेवारी पनि त हो चाहिन्छ त्यो तर अब आज र भोलि के लाग्यो हाम्रो प्लानिङ चाहिँ छैन अब नयाँ केही दिने सोच अथवा नयाँ जीवनका सोचहरू त्यस्तो केही छ भने नयाँ जीवन त अब के भने अब मलाई त कस्तो लाग्छ शान्ति खुसी भएर बाँच्न पाउँछ सधैँभरि हँसिलो अनुहार लिएर होइन अब सम्पत्ति भन्ने कुरा त आउँछ जान्छ यही यही कुराहरूलाई चाहिँ हामीले सहज तरिकाले चाहिँ हाम्रो यसरी जसरी बितिरहेछ नि सामान्य तरिकाले यो तरिका चाहिँ निरन्तर दिइरहँ अनि दर्शक श्रोताको माया पाइरहँ सामान्य जीवन बिताउँ तर शान्ति र खुसी चाहिँ जहिले रहिरहोस् भन्न चाहन्छु म त्यति नै हो अर्जुन सरलाई पनि केही भन्नु छ कि दर्शकहरूलाई अब दर्शकहरूले किनकि हामीले बिहे गर्दा पनि धेरै दर्शकहरू खुसी हुनुभएको थियो धेरै नै अनि हाम्रो बिहेमा खुसी हुने अथवा हामीलाई शुभकामना दिने बधाई दिने दर्शकहरूको कारणले नै आज हामी हाँसी खुसी जिइरहेछौँ होइन उहाँहरूको आशीर्वाद हामीमा चाहिँ सधैँभरि छ उहाँहरू सबैप्रति आभारी छु म र नयाँ कामहरू सृजनाको हिसाबले पारिवारिक हिसाबले पनि सबै राम्रो किसिमले काम गर्ने कोसिस गरिरहेको छु अनि सबैजनालाई एकदमै ह्याप्पी भ्यालेन्टाइन डे भन्छु होइन सबैजनाको जीवनमा एकदम उमङ्ग छाओस् खुसी रहनुहोस् सबैभन्दा ठुलो कुरा खुसी शान्ति नै हो भन्न चाहन्छु सबैको घरमा सुख शान्ति छाओस् भन्छु त्यति फेरि यसमा तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु समयमा बोलाएर एकदमै अहिले इन्टरभ्यू हेरेर बस्नुभएका दर्शकहरू टेक्निकली सपोर्ट गर्ने सबै टिमलाई धन्यवाद दिन चाहन्छु हजुर पछि पछि पनि फेरि कुराकानी गर्दै गरौँ न रातो पार्टीमा होइन तपाईँले रातो पार्टीलाई समय दिनुभयो तपाईँ दुईजनाले आइदिनु त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद हस् हजुरलाई पनि धन्यवाद रातो पार्टी भनेको मनमा बसेको पार्टी हो हामी दिनमा एक दुईचोटि रातो पार्टी हेर्छौँ नै त्यसमा भएका न्युजहरूदेखि लिएर सबै कुराहरू रातो पार्टीको पनि उत्तरोत्तर अझै प्रगतिको कामना गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु दर्शकबिन यो कुराकानी अहिलेलाई यति नै आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्ते